राम्रो साथी चाहिँ भाग्यमानीले मात्र पाउँछ कि राम्रो साथी साँच्चैको साथी साथीको परिभाषा सहितको साथी के सबै परिभाषा इन्क्लुडिङ भएको साथी चाहिँ भाग्यमानीले मात्र पाउँछ रुन मिल्ने साथी हाँस्न मिल्ने साथी साथी भन्ने चिज चाहिँ यस्तो चिज हो कि जुन चाहिँ सदाबहार चाहिन्छ कि मर्नको लागि चाहिँ साथी चाहिँदैन होला तर बाँचुन्जेल चाहिँ साथी चाहिन्छ मर्ने बेलामा मात्र नचाहिने हो साथीहरू त अघि पछि त सबैमा सँगै चाहिन्छ होला जस्तै साथीको रूपमा कोही छोरा साथीको रूपमा आउलान् कोही नाति साथीको रूपमा आउलान् कोही पहिला दुश्मन भनेकोहरू नै साथीको रूपमा आउलान् साथी भन्ने भगवान हो विश्वास गर्छौँ भने त्यही हो तर सच्चा साथी चाहिँ हुनु पर्यो